लुकी लुकी एकान्तमा कुन निके के गरे स्वयम्वरमै घोरले छोरो गाउने छक्का परे लेट्स गो मायालु लेट्स गो मायालु तिमीहरु सबलाई दोरी खेलेर लडाइदिने हो आज ल दोरी खेलौ मैले जिते छोरी लान्छु तपाईले जिते पनि छोरी लान्छु ए बसेको हुँ गाउँ ठाउँको मायाले बोलाकी थिए ऐश्वर्या रायाले घुम्ती निराले त्यो सानो माया बाटैमा भेटवायो हे बाउको सँग छोरी नि उस्तै भई 20 वर्षमा चार चोटी पहिला अरूले आँखा लाउला भनेर बुढीलाई सँगै राख डर्छ ओसट्टी आज मरे भोलि दुई दिन हामीले नि पालो दिए कहिले कहिले ओसट्टी लजाएर हुन्छ तिमी आउँछ भनेर म घरदेखि हेर त तेरि चट ओसट्टी क्यामेराले खिच्छ है टिभीमा लजाउनु रहेछ पल्सा हाम्रो माया नसोच्नु कच्चा छ नसोच्नु कच्चा छ मेरो पेटमा यसैको ल तिमीलाई धेरै धेरै धन्यवाद है यस्तो रमाइलो ठाउँमा लिएर आयो मुडै फ्रेस गरायो मेरो कति मन थियो बुढा मलाई आउनलाई यहाँ जिन्दगीमा 600 भाग पुगेपछि बुढी खुसी भएको देखि ल धन्यवाद पनि पाइयो मलाई पाटले गाउँमा यति दुःख दियो कि इन्द्रेणीमा जानु पर्यो जानु पर्यो जानु पर्यो मात्रै भन्यो आज मैले भयभरको पाटले गाउँको सबैजनालाई बोकेर इन्द्रेणीमा आएँ कस्तो लाग्यो बुढी इन्द्रेणी ओहो कति रमाइलो बुढा होइन एउटा टिकटक बनाउनुपर्छ क्या हो एकमे पाटले गाउँको यति हो सबै कहाँ यति मात्र हो छोरी पहिला गएछ त्यसको पछि पछि लाग्दै हिँड्यो होला नि कहाँ भ्याउँछ त्यो झड बिस्ने लाजले मुख देखाउन नसके होला बिस्ने छैन अर्को पनि देखेँ आएन है मैले त्यत्रा थिएँ त मान्छे होइन झगड बिस्ने त आएन आएन त्यसको छोरी ज्वाइँ त आउनु पर्ने थियो नि त कहाँ गयो खोइ तिनीहरू छोरी ज्वाइँ यहाँ आउँछ नि त भने भागेको मान्छे कहाँ यहाँ आउँछ नि त लाजले मुख देखाउनु परेन आइज आइज तँलाई होटेलमा लगेर भने जस्तो रुममा राखेर गिजा दुख्ने पिज्जा खुवाउँछु ल आइज आयो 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 कता कता तिमीहरू कता पहिला अँ पहिल्यै हो यहाँभन्दा अगाडि कोहीसँग भए कि रहन्छे ए भाइ यो त पहिला जाने ठाउँ होइन त यो त इन्द्रेणी हो नाचगान रमाइलो गर्ने ठाउँ हो अब म त गेस्ट हाउस भन्न छिराएको त इन्द्रेणी रहेछ अब केटी लिएर आइहालेँ जन्ती तपाईँहरू भइहाल्नु भयो बाजा बजाउनु न बाजा मान्छेहरूले के भन्छ
ठमार के पतर पतर बोल्छ बस त्यहाँ गीत गाएर नाचगान गर्नुपर्छ तँलाई ओहो हो बुढा यहाँ त कति रमाइलो झिलिमिली लाउन होइन घरै नजाउँ जस्तो एउटा टिकटक त बनाउनु पऱ्यो है बुढाबुढी मिलेर ल टिकटक पनि बनाउने हो नाचगान पनि गर्ने हो जोरदार ताली दिउँ आज हिमालय टेलिभिजन अनि इन्द्रेन डट कम युट्युबमा हेर्दै हुनुहुन्छ यो कान्तिपुरको हर्क हलदारको टिम आज यहाँ आएको छ 600 श्रृङ्खला पुगेपछि आज 600 एकदम विशेष धन्यवाद दिनको लागि साँच्चै मेरो मित्र इन्द्रदोङ खम्बे अस्ति जापानमा पनि हामी सँगै गयो हामीले हुई कुरा गरेका थियौँ अत्यन्तै यहाँहरू सबैलाई सम्मान छ अब हामी यहाँहरूलाई खादा उडाएर सम्मान गर्नेछौँ कोहीको कपाल गुन्द्रुक जस्तो कोहीको जुङ्गा त्यस्तो मलाई पनि चाहिएको थियो मान्छेहरू यस्तो राम्री मान्छेहरू गुन्द्रुकेका साथी तलै बस्ने मन थियो मलाई किन राख्थे माथि हेर्नुहोस् त एकदम धेरै धेरै धन्यवाद छ हर्के हलदारको 600 भाग पुगेको छ 600 भाग पुरा भएकोमा हार्दिक सम्मान छ 600 भाग पुर्याउनु भनेको कम्ती होइन र आज इन्द्रेणी 15 वर्षमा आइपुग्दा युट्युबमा गएका श्रृङ्खला मात्र हेर्दा लगभग 4000 बढी छन् श्रृङ्खला तर गाह्रो कति हुन्छ भन्ने कुरो काम गर्नेलाई थाहा हुन्छ श्रृङ्खला हप्तामा एक दिन आउने त्यति लामो नेपालको सबभन्दा प्रिय अहिले हर्के हलदारका सबै टिमलाई इन्द्रेणीमा सलाम सुरेन्द्र केसी झगडे बिस्ने उहाँलाई हार्दिक सम्मान छ श्याम राई नाङ्गे लामालाई जोरदार ताली यसै गरी हुनुहुन्छ रोशनी सापकोटा बाटुली काकी सरु दाहाल देउती रेशमा तिमिली सेना बुनुमैचा यसै गरी शान्ति बसेल बागमती इन्द्रदोङ लामा खम्बे अत्यन्तै प्रिय मेरो मित्र राजेन्द्र गिरी गुन्द्रुके जोरदार ताली जादुगर पनि हो उहाँ यसै गरी सुशीला निरौला सिन्के अब हुनुहुन्छ अर्जुन दुन्जाली तिखे हर्के हलदारको हिरो रिट्ठे मनोज खड्का जोरदार ताली अब हिरोइन हुनुहुन्छ सस्मिता गिरी निशा यो कार्यक्रमलाई छायाङ्कन गर्ने मेरो प्रिय भाइ प्रवेश पोखरेल यदि प्रवेशले राम्रोसँग नखिचिदिएको भए यो टिम 600 श्रृङ्खलासम्म आउँथेन त्यस कारण प्रवेशलाई हृदयदेखि सम्मान आई लभ यु यसो यता हेऱ्यो भने आँखै तिरिमिरी गुन्द्रुकेले तिनलाई लए हामीलाई हुन्थ्यो फेरि यस्तो मान्छे को हो को भन्दै टोलाउँछन् गुन्द्रुकेले साँझ पख उनलाई बोलाउँछन् जोरदार थाले धन्यवाद छ मिनाजी यहाँलाई हार्दिक सम्मान छ हामी जापान गयौँ जापानमा हाम्रो बहिनीले साँच्चै म कति बिरामी भएर गएको थिएँ चिन्नु थिएन केही थिएन मलाई जापानमा औषधि सुरुमा किनेर ल्याइदिएर खम्बे मार्फत दिने यहाँलाई हार्दिक सम्मान छ शान्ति अधिकारी जोरदार ताली र हाम्रो यहाँ बुढी आमा हुनुहुन्छ आमालाई पनि ढोक गर्छु म आज हार्दिक सम्मान छ यता बुवा यता नरी दिदी सुर्खेतको काँडाखेतदेखि आउनुभएको छ उहाँलाई पनि हार्दिक सम्मान छ सोनु भुजेल थापा लगायत यहाँ जति हुनुहुन्छ बुढाबुढी बुवा आमा ऊ त्यहाँ सोफामा हुने अनि यतापट्टि हुने तपाईँलाई हार्दिक सम्मान छ अनि माथि आउनुभएको छ माथि बस्नुभएका सबैलाई हृदयदेखि सम्मान छ सबभन्दा पहिला हामी जादुगर गुन्द्रुकेलाई एकछिन आफ्नो जादु देखाएर अनि सुरु हुन्छ इन्द्रेणीमा जादु देखाउन लागि तयार पारिसकेको छु म हर्के हलदारको गुन्द्रुक साँधेर गुन्द्रुके राजेन्द्र गिरी इन्द्रेणीमा अब हाम्रो कृष्ण कर्णदालाई यहाँ बोलाउन चाहन्छु त्यसै गरी हाम्रो हर्के हलदार का निर्माता त्यसै गरी हर्के हलदारका निर्देशक इन्द्रदोङ लामा सरलाई पनि बोलाउन चाहन्छु मेरो नजिकै यो जादु कृष्ण दाईले अब एकचोटि यो बालिदिनु पऱ्यो दाई मैले बाल्ने हजुरले देखिरहनु भएको छ है इन्द्रणीमा अब हामी यहाँ पुरै धुप बाल्दैछौँ हेर्नुहोस् है अब आज अलिकति अब यो भाँडो छ
हजुर हजुर टाउ कहाँ त परे औडो मैले यहाँ एकजना बुढी आमालाई खोजिरहेको थिएँ बुढी आमा देख्दै देखिन कहाँ जानुभयो होला खोइ जापानतिर त भेट भएको थियो होइन इन्द्रेणीमा त भेट हुन्छ भन्ने सुनेको थियो आज हार्नु भयो क्या बुढी आमा पनि आएछु लौरो पनि हराएछु खै खै आँखा देख्दिनँ यो जादु देखौँ भनेको पर टाढा राख्दैछन् आँखाले देख्न सकिनँ बाबु के छ खबर ए बुढी आमा ढोकरी आशीर्वाद छ बाबु कहिले आयौ तिमी आइया जापानदेखिको रिस फेर्यो जापानमा तिमीलाई हजुरआमा एउटा हजुरबाउ खोजिदिन्छु भनेर लायो उतै अलपत्र पार्यौ बाबु न हजुरबाउ पाएँ न तिम्रो साथ पाएँ बाबु मैले जापानमा त खोज्नै सकिनँ अब उनीहरूले भोलिको भाषै बुझ्दिन त्यही भएर नेपालमै खोजेर ल्याछु ल हेर्नुहोस् कुन चाहिँ हजुरबाउ हुन्छ सही काम गर्नुभएछ त्यहाँ राम्रो मान्छे नपाउँदा यत्तिको मान्छे पाउनु रहेछ यो जुङ्गा छु न मान्छ चस्मा पनि रहेनछ बुढेसकालमा पनि के जवानी फर्क्या हो अलि नजिक आउनु यो मर्दको जुङ्गा हो कि अलि ठाडो हुन्छ मर्दको फेरि यो कपडा त फेरि मैले लाउने जस्तै माने त आँखा पनि नदेखेर हो कि कुर्ता हो कि के लाउनु भयो हो श्रीमतीको जामालाई काटकुट पारेर मिलाएको यो अब यो मलाई लगाइदिनु पर्यो आज इन्द्रेणीमै मार्छे घरमा होइन त्यस्तो भन्न मिल्दैन ऊ बेलामा आँखा मार्ने अहिले मार्छ भनेर हुन्छ त्यो जमाना अर्कै थियो आजकल डिजिटल जमाना आइसक्यो नि त त्यही भएर डिजिटल जमानाको मान्छे भएर के को प्वाख टाँस्नु भएछ ठिक छ तैपनि राम्रो बाबु कता हरायो जता गयो उतै हराउँछन् कि बाबु एकचोटि मैले जापानमा बुढी आमालाई रेलवे स्टेसनमा छोडेको बल्ल बल्ल भेटेको बुढी आमा कहाँ जानुभएको थियो त्यतिखेर तपाईँ भनिदिनु त त्यो जापानको रेलवे स्टेसनबाट ए बाबु फेरि सब सबै नाति नातिनालाई थाहा छ म धेरै पानी खान्छु टोइलेटतिर जान्छु बाबु टोइलेटमा गएको त त्यो ढोका खोल्नै नसकेर त्यतै थचक्क बसेको थिएँ बाबु खोजिरहेको थियो त्यो बेलामा मलाई कृष्ण कणेल दाइले ल है बुढी आमालाई जसरी हुन्छ लिएर आउनु भनेको अहिले आउँछ नि छैन भरे आउँछ नि छैन हेर्नुहोस् त्यहाँ त दिन रात एउटै रहेछ उज्यालोको उज्यालो म त बस्दा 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 ट्याक्ट्याक 18 घन्टा बितेछ बल्ल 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 कसले खोलिदिनु भयो ढोका चाहिँ ढोका आफै खोले बाबु पछि आफै बसे आधा घन्टा त्यहीँभित्र थुन्ने थिएँ फेरि अर्कोचोटि पिसा फेर्ने मौका पनि त्यही पाएँ मैले त उहाँको एउटै बानी खराब ट्याम ट्याममा जानुपर्ने जापान जानेहरूलाई पनि म भन्छु त्यहाँको टोइलेट सबै सिकाएर लानु पर्थ्यो बाबु त्यहाँ अलपत्र परे तैपनि ठिक छ यतै आएर फेरि उही भुपु मायालु भेटाइदिनु भयो कति खुसी लाग्छ आज हाम्रो हर्के हलदार 600 भाग पुगेको उपलक्ष्यमा हाम्रो सम्पूर्ण हर्के हलदारका परिवारहरू चाहिँ इन्द्रेणीमा कार्यक्रम गर्न आएको छु हजुरलाई के भन्नु चाहनुहुन्छ हर्के हलदारको बारेमा तपाईँको कुरा चाहिँ विचार के छ भन्नुहोस् त आमा अब 600 पुग्या छ 601 फेरि हाम्रो विवाह भएको त्यो एपिसोड देखाइदिनु पर्नेछ भन्ने सोचेको छु मैले हस् प्रतिमा कणेल आउनु होला तपाईँको लागि यहाँ गुन्द्रुकेले ठाउँ राखिदिनु भएको छ जगदम्बा ग्रुप त्यसै गरी वेस्टर्न लोक सोसियली समूह मेनकेसी सर अनि सिजिनेट लगायत हामीलाई जतिले हेर्नु भएको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ सुरेन्द्र दाई यहाँलाई स्वागत छ नेपालको विशिष्ट कलाकार जसले
बुद्ध पढ्थे नेपाल अथवा बुद्धको बारेमा यति ठुलो योगदान गर्नुभएको छ? मलाई असाध्यै आउन मन थियो हजुरको यो कार्यक्रममा। घरमा बसेर हेर्थेँ, कहिले जानु पाइएला भन्थे। यो सौभाग्य हाम्रो निर्देशक भाइ इन्द्र भाइले मिलाइदिनु भयो, धेरै धेरै आभारी। कृष्णजीसँग त हाम्रो धेरै अगाडिको सहकार्य हो, धेरै अगाडिको सङ्गत हो। हामी जिस्किँदै घुम्दै धेरै ठाउँमा घुमेका छौँ, असाध्य दुःख छ। हेर बासी भात, अब आइन्दा मेरो घरको आँगनमा पैताला मात्रै टेकिस् र मेरो छोरीलाई छिसिक्क छड्के आँखाले हेरिछस् भने तेरो यो दुईटा आँखा निकालेर कुच्चा खेलिदिन्छु बासी भात, याद गर्लास। तिम्रो छोरीले आँखा लाउनु नै मैले हो नि, हाँडै मर्छ बुलेटर छ, कसले के गर्छ उडारै छोड्ने। मेरो अगाडि बसेर कसले के गर्छ अरे, साथमा यो बासी भातै नाग्ने भयो मेरो छोरीलाई। मैले भगाउँछु भन्नै पर्दैन, छोरी आफै भाग्छु भनेर आउँछ। आज देख्छ यसले तिमीहरू सबलाई दोरी खेलेर लडाइदिने हो आज। ल दोरी खेल्ने भए खेलौँ न त, के भयो हामी पनि तयारै छौँ नि। ल ल दोरी खेलौँ, मैले जिते छोरी लान्छु, तपाईँले जिते पनि छोरी लान्छु। ए होइन तपाईँ, ल मैले जिते छोरी लान्छु, तपाईँले जिते म घर चाहिँ बस्छु। बिना पैसा खम्मा नगाड्ने मान्छेले आज हर्के हल्लारको टिम लिएर आएर इन्द्रेणीमा खम्मा गाड्दैछु। दायाँ बायाँ छिसिक्क मात्र भयो भने ठाउँको ठाउँ खम्मा गाड्छु, काकालाई पनि छोड्दिनँ म, बुढी त झन् कुरै छोडिदिन्न। ए बुढा, यहाँ आएको बेला नि के न्यु खोजिरह भने? ल तिमीलाई धेरै धेरै धन्यवाद है, यस्तो रमाइलो ठाउँमा लिएर आयो, मुडै फ्रेस गरायो मेरो। कति मन थियो बुढा मलाई आउनलाई यहाँ। देख्नुभयो नि, सुन्नुभयो नि, बल्ल बल्ल जिन्दगीमा 600 भाग पुगेपछि बुढी खुसी भएको देखि ल धन्यवाद पनि पाइयो। 600 भाग अगाडि खुसी थिएन? जतिखेर पनि रिसाउने गाली मात्र गर्ने, बानी ठिक हुनु पर्यो नि। देख्दै रिस उठ्यो। मसँग कि काकासँग? तिमीसँग नि, खालि समाजसेवा भनेर हिँडे हिँडे गर्छौ, शरीर अहिले नाङ्गेझार पारिन्छ है बुहारी। अब अरू बेला घरमा गाली गरे पनि आज इन्जिनियरिङ आएकै छोड्छु, गाली नगर्नु है भगवान्। बुहारीलाई नाङ्गेझार पारिदिन्छु भन्छ यार। नसक्ने भए मैले यिनीहरूको काका भतिजले मलाई पागलै बनाएर छोड्ने भए नि इन्द्रेणीमा पनि। धेरै धेरै खुसी लागिरहेछ त है, यसरी हाम्रो हर्के हल्लार इन्द्रेणीमा आउन पाउँदा। अझै पनि हजुरको माया साथ हौसला पाइरहोस्। डायट साहबले नै भनेपछि हल्का फुल्का छोटो मिठो क्यारिकेचर गर्नेछु। सबैजना ट्वाँपर भन्नुभएको छ एकचोटि, ए नाइनै नपर्ने चाहिँ हजुर बुझिहाल्नुहुन्छ। अब हाम्रो माझमा हुनुहुन्छ महानायक राजेश समल दाई, उता आउँदै हुनुहुन्छ भाइ, प्लिज आउनुहोस्। ताली बजाऊ राजेश समल दाजुको लागि। हो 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 हो, फेरि भन्छु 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 भन्छ, तर उहाँले के भन्नु लाग्यो थाहा पनि हुँदैन। हेरे हेर्नुहोस् है, म राजेश समल दाईको एकदम फ्यान, एकदमै राजेश महानायकको म एकदम फ्यान। उहाँकै सिकेर म आज यी कपाल जस्तो राजेश समल बनेर आएको छु। उहाँको नात्नी स्टाइल अब अलिकति त्यतिर नै, अब म खेरि हाम्रो अर्को हास्य कलाकार, पहिला म मेरी बासी पनि काम गर्थेँ, सुरेन दाईसँगै काम गरेर हिँड्थेँ जस्तो श्याम दाईसँग, अब हाम्रो माग्ने दाई केदार घिमिरे उहाँको स्टाइल के छ त हजुर आरामै ट्याङ जुङ नाङ ट्याङ के गर्ने। अब मेरी बासी छोरिहाल्यो अनि त्यसै गरी ठ्याक्क हाम्रो इन्द्रदुङ लामा सरले मलाई फ्याट्टै सम्झिनु भयो, त्यसको बाजे छिट्ट लाएर अहिले 600 भागमा ब्याट त ल्याउनुहोस् त, गुन्दुक साँधेर है कि कसै हजुर ठिक छ नि हजुर, ट्याङ जुन नाकजुङ ट्याङ ओ ट्याङ जुन नाकजुङ ट्याङ हल्का रमाइलो। आज यस इन्द्रेणीमा आउन पाउँदा धेरै धेरै खुसी लागेको छ। हाम्रो कृष्ण कडेश्वरलाई धेरै धेरै धन्यवाद, हाम्रो डाइरेक्टर इन्द्रदुङ लामा सरलाई पनि धेरै धेरै धन्यवाद। गुन्दुके अब हेर, जहिले पनि हामी यो झगडा बिस्नेको पछि पछि लागेर काम भन्दैन हे, कहिले गए त हेर केटा, खम्बेको पछि लाग्नुपर्छ। आज खम्बेको बुढी इन्द्रेणी जाने भन्ने सल्लाह चाहिँ मैले बाहिर बसेर लुकेर यो खोपाबाट कान सुनेको होइन, आज इन्द्रेणी जाने भने चाहिँ अहिले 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 बढी जान्ने त छ, अहिले खम्बे छ, अहिले खम्बा गाडी नपर्छ है तेरो तेरो र मेरो फेरि अहिले बरु झगडा बिने कहाँ ठिक छन्। ए आज जति ठिक भए पनि हेर अहिले पछि ठिक छन्, तर आज चाहिँ इन्द्रेणी जानुपर्छ हेर। ल ल ल इन्द्रेणी जाने गुन्द्रुक साँधेर ल साट्नुपर्छ ल केटा। 12-13
र चौदा स्वयंभु हैन बौदा तिमी सारै मोटी रहछौ ब्यान ब्यान दौडा लेस ट्रक मायालु लेस ट्रक मायालु रानी बन घुम्न जाने 420 को बसमा रानी बन घुम्न जाने 420 को बसमा ताला टुली हट पाइन पाल परेको चस्मा लेस ट्रक मायालु लेस ट्रक मायालु लुकी लुकी एकान्तमा कुनी के गरे लुकी लुकी एकान्तमा कुनी के गरे स्वयंवरमै घोरले छोरो गाउने छक्का परे लेस ट्रक मायालु लेस ट्रक मायालु ड्युटी गर्न हिँडे छोरो 12 बजे रातमा ड्युटी गर्न हिँडे छोरो 12 बजे रातमा फर्किदा त बुहारी त भुस्तिग्रेको काखमा लेस ट्रक मायालु या नमस्कार म सरु दाहाल हर्के हल्दारको देउती हजुरहरू सबैलाई थाहा नै होला आज चाहिँ हाम्रो हर्के हल्दार 600 एपिसोड पुगेको छ हामी सबैजना एकदमै मनदेखि नै खुसी छौँ यो सबै पुग्नुमा हजुरहरू सबैको साथ माया सपोर्ट छ हामीलाई अझै पनि अगाडि यस्तै गरी साथ दिनुहोला माया गरिदिनुहोला केही हाम्रो कमी कमजोरी छ भने कमेन्टमा लेखिदिनुहोला होइन मैले चाहिँ हर्के हल्दार 146 एपिसोडदेखि गरेको आज 600 भाग पुग्यो आजसम्म मेरो एक एपिसोड पनि छुटेको छैन एकदम धेरै खुसी लाग्छ यहाँसम्म पुग्नुमा मेरो आफ्नै दाई हो उहाँ इन्द्र दोङलामा खम्बे विष्णु दाई हाम्रो प्रकाश सर सबैको नाम लिएर त यहाँ साध्यै हुँदैन होइन हर्के हल्ला टिम सबैजना आउन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ म रोशनी सापकोटा होल बस्ने सब टिमलाई मेरो दशमलाई जोडेर नमस्ते हाम्रो यो 600 भाग पुगेको उपलक्ष्यमा आज हामी इन्द्रणीमा आउनु ठुलो हात छ हाम्रो खम्बे भाइको हर्के हल्दार यस्तै गरी अब 600 भाग पुग्यो 1200 भाग पुर्याएर फेरि इन्द्रणीमा आउन पाइयोस् यसै गरी हाम्रो कृष्ण कर्णेल भाइलाई पनि जय जय होस् हजुरहरूको आशीर्वाद हामीलाई चाहिन्छ हजुरहरूको माया चाहिन्छ हजुरहरूले कमेन्ट गरिदिनु होला मन नपरेदेखि यस्तो भएन भन्न सक्नुहुन्छ होइन हजुरहरूको हामीलाई एकदमै मायाको खाँचो छ यही नै भन्छु मेरो नाम सस्मिता गिरी हर्के हल्दारको निशा सम्पूर्णमा धेरै धेरै धन्यवाद अनि हाम्रो इन्द्र सर खम्बे दाईलाई धेरै धेरै धन्यवाद यहाँसम्म लिएर आइदिनु भयो कृष्ण सरलाई पनि मनैदेखि नमस्ते अनि सम्पूर्णमा मेरो मनैदेखि नमस्ते धन्यवाद काका छोड्न सक्छस् मलाई साथ दिन्छस् मसँग दुःख गर्न सक्छस् जिन्दगीभर मैसँग हुन्छस् गुन्द्रीमणि दाउँछस् तेरो हात दिन्छस् हात त के पुरै जिन्दगी तँलाई भयो हाने मर्छ भोलि टर्छ कसले के गर्छ धन्यवाद दुवैजनालाई यसै गरी हाम्रो रेशमा तिमल सिन्हा हर्के हल्दारको सबैभन्दा पुरानो कलाकार पनि हो उहाँ त्यसले भन्नु अस्ति पुरानो भन्दा फेरि 20 वर्ष पुगे भर्खर 5 वर्ष मात्रै भयो बुढी भन्छु क्या केटोले अब 20 वर्ष पुगेको 5 वर्ष भनेको मैले हर्के हल्दार सुरु भएदेखि नै सुनेको छु त्यो डाइलेक्ट कहिले पनि 20 वर्ष पुगेको 10 वर्ष भनेको सुनेको छैन अब 20 वर्ष पुगे 30 वर्ष उनलाई त ह्यान्डसम केटो हेर्ने ठ्याक्कै पल्सा जस्तो रहेछ 68 हेर्छु है पल्सा जस्तो देख्छु ओ होइन होला भन्छु आँखा मिच्छु है गाजलै गयो पल्सा जस्तै रहेछ 68 अनि नि यहाँ आउने सबैजना दर्शकहरूलाई धेरै धेरै नमस्ते टिभीमा हेरेर बस्ने सबैजना दर्शकलाई पनि धेरै धेरै नमस्ते हजुरहरूको माया हजुरहरूको साथले गर्दा हामी अहिले 600 एपिसोड मनाइरहेछ होइन यस्तै गरी 6000 एपिसोड हामीले मनाउन पायोस् त्यसमा चाहिँ सबैको साथ सहयोग सल्लाह सुझाव चाहिन्छ अनि कृष्ण करे दाईलाई पनि धेरै धेरै धन्यवाद अछि कस्तो ह्यान्डसम यार बाबा यसले मारि अब घरमा डिभोर्सै बनाउनु भयो सँगै भाउजू नै देखेन यसले भाउजू भएर के भट अछि टाइम पास कहिलेकाहीँ यता कहिलेकाहीँ उठा होइन मिलाएर आउन पायो धेरै धेरै धन्यवाद असटी साह्रै ह्यान्डसम रहेछ ल म त मर्छु कि क्या हो आज 20 वर्ष पुगे 5 वर्ष भयो मसँग बिहे गर्ने कोही छ पल्सा थ्याङ्क यू सो मच एभ्रीवान थ्याङ्क यू सो मच पल्सा यता हेर नि ह्यान्डसम म पनि ह्यान्डसम टिम पनि ह्यान्डसम असटी जोडी त खट्रा मिल्छ तिम्रो बिहे भयो कि छैन ह्यान्डसम तिम्रो बिहे भयो कि छैन आज मरे भोलि दुई दिन हामी दुईजना माया गाउँछौँ अझटी पुगेन अझटी आज उठ्यो ह्यान्डसम पनि कम्ता आराम छ के नाम नि तिम्रो फेरि यो हाम्रो बुनेको चाहिँ अलिकति दुईवटा खुट्टा उभिएर ठ्याक ठ्याक हिँडे मान्छे देख्ने बित्तिकै ह्यान्डसम लागिहाल्छ अझटी
मान्छे हुने दुईटै खुट्टा उभिनी टाउने कुकुर हो र चार खुट्टा हुने चिप्ले चिप्ले मेरो बोली चिप्ले छु अब के बोल्न पाए भने प्याच नबोल बस्न पाए भने ख्याच नबस खुलाले घोच्छ हस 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 थ्याङ्क यू सो मच सबैजनालाई 600 एपिसोड हेर्दै गर्नुहुने सबैजनालाई पनि धन्यवाद हजुरको माया आशीर्वादले गर्दा 6000 एपिसोड मनाउँदै फेरि यहीँ आउन पाओस् भन्दै हर्के हल्दार हेर्दै र हर्के हल्दार लगायत हामीलाई जापानमा सहयोग गर्ने र हामीलाई सपोर्ट दिने बहिनी शान्ति अधिकारी बहिनी हुनुहुन्छ उहाँलाई पनि इन्द्रेणीमा आउनु भएको छ दुई शब्द केही राखिदिनु हुनु एकदम म अनुरोध गर्दछु कसरी धन्यवाद दिनु है एकदम धेरै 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 खुसी छु फर्स्ट टाइम सबैजनासँग सबैको माझमा उभिने मौका त दिनुभएको नै थियो बोल्ने मौका पनि दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद साँच्ची नै म जापान गएको इस्रायल भिजामा गएर 9 वर्ष भइसक्यो फर्स्ट टाइमै हाम्रो कृष्ण दाजी अनि खम्बे दाईसँग भेट भयो मेरो प्रोग्राममा म खासै हिँड्थिनँ किनभने विदेश गइसकेपछि काम गर्नै गएको हो त्यहाँ एकदम मिनेट मिनेटको हिसाब हुन्थ्यो कामकै पछि पछि दौडिन्थ्यौँ यो कलाकार यो रमाइलो सायद रमाइलोमा लाग्ने मान्छेहरू त्यसरी नै रमाइलो गर्नुहुन्थ्यो भने म अलि दुःखकै परिवारबाट भएर होला म कामकै पछि नै लागे जापानमा पनि एउटा स्टुडेन्ट लाइफमा गएर बिजनेस भिजामा परिवर्तन गरेर अहिले नेपालमा आएर पनि मैले 2 अफिस काठमाडौँ र पोखरामा खोल्न सफल पनि भएँ 1 वर्ष पुग्न लाग्यो जोस धेरैजना आज हिजो सेमिनार पनि थियो भाइ बहिनीहरूबाट धेरैजना जापान जान चाहनुभएको पनि देखेँ युवाहरू अनि उहाँहरूलाई कसरी हुन्छ मेरो व्यक्तिगत तर्फबाट सक्दो सहयोग गर्नेछु हर्के हल्दारको 600 भाग पुरा गरेर जुन 601 लाग्नुभएकोमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु थ्याङ्क यू धन्यवाद हाम्रो शान्ति अधिकारी बहिनीलाई यदि तपाईँहरू पनि जापानमा जापानिज भाषा सिकेर कुनै रोजगारीको लागि जानुहुन्छ भने उहाँहरूको अफिस छ हामीले सक्ने सहयोग हाम्रो तर्फबाट पनि गर्नेछु पल्सा कस्तो लाग्यो आहा अझै कस्तो यान्सब म त केही गर्दिनँ अझै आज मैले भोलि 2 दिन पर्सि त 3 दिन घरले चरो पाउने हो जिन्दगीभरि रुमाएर बस्ने हो अझै लजाएर हुन्छ तिमी आउँछ भनेर म घरदेखि हेर त तेरि चट अझै क्यामेराले खिचाइ टिभीमा लजाउनु रहेछ पल्सा अझै मलाई त अघि आएदेखि कस्तो मन पऱ्यो नि लै ल होइन 20 वर्ष पुगे 50 वर्ष भयो क्या हो हेर्ने हेरिँदै हेर्नु अझै अब 20 वर्ष पुगे 50 वर्ष भयो भने चाहिँ त्यो फोर ह्यान्डलाई म मन पर्दैन होइन मलाई ऊ त्यो ढाडीवाला बुढो फर्स्ट ह्यान्ड लगाइरहेछ के बरु अझै तिमी एक्लै आएको कि बुढी लिएर तिमीलाई भने हेरन लजाउँछ धेरै आ नगर्न अझै झिङ्गा छिर्छ तिमी एक्लै हो जानेहरूसँगै जाने है डुक्लै अत्यन्तै प्रिय कलाकार नवराज घोरासैनीलाई जोरदार ताली दिउँ नवराज घोरासैनीका हरेक गीत त्यत्तिकै मिठा छन् अब हर्के हल्दारको टिमबाट घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो स्वीकार्नुहोस् मान्दैन साथीलाई माइक देछ जङ्गली हात्तीलाई घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो मान्दैन साथीलाई मान्दैन साथीलाई माइक देछ जङ्गली हात्तीलाई घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो ए तिमी पनि जङ्गलकै पाले
किन म बोल्यो कि बिख हुन्छ बोल्यो कि बिख हुन्छ तलाई त यही नाङ्गे ठिक हुन्छ घुम्ती निरा लेट भयो सानो मायालाई बाटैमा भेट खम्बे झै बन्नलाई खम्बे झै बन्नलाई सोच्छ तँलाई यही नाङ्गे पोइ भन्नलाई घुम्ती निरा भेट भयो सानो मायालाई बाटैमा भेट भयो खम्बे झै बन्नलाई खम्बे झै बन्नलाई सोच्छ तँलाई नाङ्गे पोइ भन्नलाई घुम्ती निरा भेट भयो बिताउँछु सातै रात बिताउँछु सातै रात तमको कुरा नगर है बासी बात घुम्ती निरा लेट भयो सानो मायालाई बाटैमा भेट भयो बिताउँछु सातै रात बिताउँछु सातै रात तमको कुरा नगर है बासी बात घुम्ती निरा लेट भयो दुई हात जोडेको मुटी भएर नाङ्गेले छोडेको घुम्ती निरा लेट भयो सानो मायालाई बाटैमा भेट भयो दुई हात जोडेको दुई हात जोडेको मुटी भएर नाङ्गेले छोडेको घुम्ती निरा लेट भयो हुन्छ बिचरा
बसेको हुँ गाउँठाउँको मायाले गाउँठाउँको मायाले बोलाकी थिए ऐश्वर्या रायाले घुम्ती निराले भयो सानो माया बाटैमा भेट भयो बसेको मायाले बसेको मायाले आइज भन्थी ऐश्वर्या रायाले घुम्ती निराले भयो सानो मायालाई बाटैमा भेट भयो सानो गयो त पनि जाला छ त पनि जाला छ मेरो छोरी नलैजा दाखाला तिमी रले भयो सानो माया गालो थाप्छु मै खान सघाउँछु गालो थाप्छु मै खान सघाउँछु बिहा नगर्दै यस्तै हो भगाउँछु तिमीले भयो सानो मायालाई बाटै भेट भयो मै खान सघाउँछु मै खान सघाउँछु बिहा नगर्दै यस्तै हो भगाउँछु तिमीले भयो सानो मायालाई मात्र कति भन्नु तेरो काकाले त पनि भन्नु हाने मर्छ पोले टर्छ कसले के गर्छ कृष्ण दाई हुनुहुन्छ ल हे हाम्रो माया नसोच्नु कच्चा छ नसोच्नु कच्चा छ मेरो पेटमा यसैको कलाकारले पनि यति राम्रो दोहोरी गाउनु भयो सिन्के यस ब्रो असाध्यै मेरो प्रतिमालाई मनपर्छ नि सिन्के के को रूपमा सौताको कि तरकारीको
तरकारीको रूपमा थ्याङ्क्स मलाई नि अलिअलि छिन्की मनपर्छ आई लभ यु तर मलाई ग्यास्ट्रिक हुन्छ होइन तर प्रति मलाई मनपर्छ ग्यास्ट्रिक घटाउन अलिअलि छिन्की यस ब्रो अनि गुन्द्रुकले पनि गजब फेरि राम्रो गर्यो झगडे बिहिनालाई पनि जोरदार थाले ओहो यो टोली यति तगडा रहेछ जोरदार थाले दिउँ घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो यहाँ जति आउनुभएको थियो यहाँहरूले साह्रै रमाइलो हेर्नुभयो आजको श्रृङ्खलामा हर्के हलदार 600 भाग पुगेको उपलक्ष्यमा इन्द्रणीमा विशेष जोरदार प्रस्तुति कस्तो लाग्यो बागमती दाइ धेरै धेरै रमाइलो लाग्यो तपाईँलाई धेरै धेरै धन्यवाद यहाँ आउने मौका दिनुभयो होइन अनि हाम्रो खमे दाईलाई पनि धेरै धेरै धन्यवाद भन्छु भन्नुपर्ने कुरा लगभग अघि साथीहरू सबैजनाले भनिसक्नुभयो समय किन लिनु तपाईँ त कस्तो राम्रो स्केलबाट गाउनु हुँदो रहेछ बाटोले दिदीहरू छ यो टिमै तगडा रहेछ सरजी हजुर बडा मिठारी गाउनुभयो तपाईँले पहिला गाउनुहुन्थ्यो कहिले दोहोरी नै घरमा अलिअलि गुनगुनाउने आफ्नै सुरमा भनेको चाहिँ छुट्टै हो तर यसरी यस्तो यत्रो पब्लिकको बिचमा आएर यसरी इन्द्रणीमा चाहिँ फर्स्ट टाइम हो दाइ यहाँ त फर्स्ट टाइमै हो होइन मतलब अब अन्त गएर पनि कहिले काहीँ यसो गाउने त्यस्तो हुन्छ नि तर स्टेजहरूमा अन्त गएर पनि मैले कतै गाएको थिइनँ आज फर्स्ट टाइम नै हो है आज सबभन्दा फाइदा बुनुमै चलाइ भयो पल साह पायो होइन ओहो पल साह भेट्यो नि त टिम्बर गुड खाके चिनी ल परो त होइन कस्तो लाग्यो इन्द्रणी मलाई त लास्टै घची लाग्यो असट्टी रोटौलीतिर कहिले कहीँ त्यो टोपोरीमा पानी हाले जस्तो गाइरा बानी यहाँ त क्या स्वर मिल्यो भने नि लै लै तिमीलाई नै लिएर पहिला जाउँ जस्तो भयो मलाई त यस्तो राम्रो प्रोग्राम चलाउँछ खुट्टी मान्छेले आहा लाउँछ होला है असट्टी साथमै ल्याउनु नभए त एक्लै एक्लै आउँछु नि अरूले आँखा लाउला भनेर बुढीलाई सँगै राख्दोरहेछ ओसट्टी आज मरे भोलि दुई दिन हामीले नि पालो दिए कहिले कहिले ओ त्यो छ नि तपाईँको यताको बहिनीलाई आँखा लगाइरहेको छ कसले त्यो क्यामेराट्टी भरे फेरि घरमा बास पाउने हेर्दै त्यो ओठ निचेर भने टर दुध झर्ला जस्तो छ हुने नि यार मलाई त्यस्तो कच्चा त अलिक पक्कै चाहिँ क्या उयो डारीवाल जस्तो अरू जसले जे भने पनि यो पल्सा चाहिँ मेरै हो अर्काले आँखा लाउला त्यहाँ खाए करोड करोड मलाई त फेरि त्यो साँच्चीकै पल्सा पनि लास्टै मनपर्ने क्या असट्टी लास्टै मनपर्ने तर अहिलेसम्म मैले एक चानस भेट्यो त्यति होला त्यही पनि सेकेन्ड पल्सालाई कसम ल होइन साँच्चीकै मैले मनै देखेँ भने म सुरुमा यसो हेरेँ पल्सा क्यामराम्यान अनि फेरि आँखामी चाहिँ गाजरले गयो हेर त असट्टी अनि टी गएर हेर त होइन रहेछ असट्टी त्यही पनि आई लभ यु यार पहिला बिमलीबाट प्रसिद्ध हुनुहुन्थ्यो अहिले सिन्की हुनुहुन्छ भोलि पर्सि भटमास पनि हुन सक्नुहुन्छ उहाँलाई जोरदार ताली आमाले लिएर आउनु भएको रहेछ यस्तै छोरी पाउने उहाँलाई जोरदार ताली आमालाई ओहो कस्तो लाग्यो राम्रो लाग्यो हेर्नुहुन्थ्यो इन्द्रणी तपाईँको इन्द्रणी हेर्ने नै मै हो सधैँ सधैँ दिनमा चारचोटि हेर्छु चारचोटि चारचोटि हेर्छु भातै नखाइ हेर्छु अनि सधैँ हेर्ने मै हो सधैँ हेर्छु म तपाईँको इन्द्रणी हेर्ने म हो ए जोरदार था अनि बिमलीलाई कतिचोटि हेर्नुहुन्छ बिमलीलाई त सधैँ हेर्छु नि आफ्नै छोरी त्यसपछिको हेर्ने मैलाई हो तपाईँलाई नै हो जोरदार तपाईँलाई नै हो सस्मिता बहिनीको आमा पनि आउनु भएको छ त्यहाँ यहाँलाई हार्दिक स्वागत छ कस्तो लाग्यो रमाइलो लाग्यो छोरी त अर्कैले लैहाल्यो त ज्वाइँले लगिसकेको छैन ज्वाइँ कस्तो लाग्यो भन्नुहोस् त कथाको ज्वाइँ कथाको ज्वाइँ पनि राम्रै छ राम्रै छ है पिठाई मात्रै खाइरह हुन्छ पिठाई लाग्छ फेरि होइन ज्वाइँ भइहाल्यो कथाको भयो नि पिठाई खाएको देख्न पीडा हुन्छ अनि को को आउनु भएको छ तपाईँको मेरो छोरा अनि ए तपाईँको आफ्नै छोरा ल हेर भिनाजुको नाच हेरेर बस्यो दिदी पनि आएको छ ज्वाइँको हजुर दिदी पनि आउनु दिदी पनि उड्नुहोस् त दिदी आमामामा जोरदार ताली दिउँ केही भन्न मन लागेको थियो इन्द्रणीमा इन्द्रणीमा आउन मन लागिराखेको थियो हामी पनि सबैजना हेर्छौँ इन्द्रणी आज मौका मिल्यो छोरीको कारण अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद उहाँले यहाँसम्म हामीलाई पनि ल्याइदिनु भएकोमा इन्द्रणी टिमलाई पनि धेरै धेरै धन्यवाद
अब हर्के हल्दार टिमलाई पनि शुभकामना, छ सय भाग होइन 1200 भागसम्म पुगोस्, त्यसपछि धन्यवाद। आज आज एउटा गीत गाइदिनुहोस् त मलाई हानेर। इन्द्रेणीको कृष्ण कडेल साह्रै राम्रो केटो, मलाई भनी मन परेको 50 वर्ष जेठो। यतिखेर रोशनी सापकोटा बाटुलीको छोरा आउनु भएको छ, पर बुहारी पनि आउनु भएको छ, जेठी साँचु आमालाई हेर्नुहोस् त, उहाँहरू पनि निकै रमाउनु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँ बाटुलीकै छोरो हो? एकदम हो, एकदम हो। उहाँले पाएको हो त? अब त्यो चाहिँ अब मम्मीलाई नै सोध्नुपर्छ। जे होस्, आज यो इन्द्रेणी कार्यक्रममा आउन एकदम खुसी लागेको छ आउँदाखेरि, र अब मम्मीले भनौँ वा यो हर्के हल्ला टिम प्लस अब यहाँ जति पनि दर्शक हुनुहुन्छ सबैलाई मेरो नमस्कार छ। अनि दाईको चाहिँ कृष्ण कडेल दाईको चाहिँ मैले पहिल्यैदेखि हेर्थेँ होइन, सानैदेखि नै, अब जतिखेरदेखि यो प्रोग्राम सुरु भयो त्यतिखेरदेखि नै हेर्थेँ, मलाई एकदम खुसी लाग्थ्यो कि अब म फेरि यो लोकगीत असाध्यै मनपर्छ, अब अरूलाई चाहिँ अहिले यो ऱ्याप स्याप मनपर्छ, मलाई चाहिँ अलिक पर्दैन, र म यता फेरि आइलिङ्गममा कार्यरत भएको हुनाले अलिक समय व्यस्त आइलिङ्गममा हो। हे भगवान्, अब आइलिङ्गम कहिले पनि घाटा नजाने, नापी नापी बेच्नु होला है। जोरदार, धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद। र अनि त्यस कारणले अलिक कार्य व्यस्तता भएको कारणले पनि यता मम्मीहरूसँग पनि इन्भल्भ हुन हे भाटा मुनि पाकेको ठोस अनि पाकेको ठोस अनि हाम्री आमा साह्रै छिन्द्रो सानी पर्खा मन कामान झ्याप्पै आँखालाई हालो भने नि ठिक छैन जमाना। बजारमा किनेको सुवारी, किनेको सुवारी, ए छोरा मलाई ल्याइदेऊ न भुवारी, गोर्खा मन कामान कस्तो लाग्यो आज? राम्रो लाग्यो बाबु, रमाइलो लाग्यो। म घरानी हेरिरहन्छु जहिले नि, कहिले ट्याब्लेटमा हेर्छु, कहिले टिभीमा हेर्छु, हेरिरहन्छु म, रमाइलो लाग्छ मलाई। बा तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो। मेरो अर्जुन बहादुर थापा। खम्बाजी जाँदा जाँदै के भन्नु? सर्वप्रथम त अब हामीलाई यहाँसम्म बोलाउनु भएकोमा इन्द्रेणी परिवार लगायत विशेष धन्यवाद हाम्रो कृष्ण कडेल दाजु। मलाई एकदम सम्झना छ अस्ति भर जापानको टुर, सायद म त्यति धेरै राम्रो गीत गाउनु जान्ने त होइन, इन्द्रेणीको टिमसँग गएपछि त गायक जस्तै भयो, सँगै बसेर गीत गाउनु पऱ्यो है। आउने दिनहरूमा पनि यसरी गरी नै अब जुनसुकै ठाउँमा पनि इन्द्रेणीको टिमसँग हामीलाई पनि विदेशमा बोलाउनु भयो भने सम्पूर्ण हर्के हल्ला टिम पनि आउनेछु। बोलाउनु भएकोमा धन्यवाद भन्दै यहाँ आउनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धन्यवाद, र हर्के हल्लार 600 पुर्याउनु भएको छ सम्पूर्ण हजुरहरूको मायाले सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अब हर्के हल्लार 600 भागसम्म जानुमा अब सबै टिम राम्रो हुनु पऱ्यो, त्यही त है। अब चाहिँ 1200 भागसम्म पुगोस्, 1800 पुगोस्, 2400 पुगोस्। इन्द्रेणी त मेरो घरमा यति हेर्नुहुन्छ कि गाउँ गए बेला म खाना खाने बेलामा नि बुवा मम्मीले बोलाउनु पर्छ, एकदमै माया गर्नुहुन्छ। गाउँतिर जाँदा फेरि इन्द्रेणी नहेर्ने म घरै देख्दिनँ। अब हामीलाई त पर्दा पछाडि काम गर्ने मान्छे कसैले पनि देख्दैन होइन, होइन घरमा हेर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ। उहाँ नै हो यो 600 भागसँगमा खिचिराख्ने मान्छे, जोरदार थालिदिउँ। हस् धेरै धन्यवाद। कस्तो लाग्यो? राम्रो लाग्यो। मेरो भाइले अरेको कार्यक्रममा मलाई धेरै धेरै राम्रो लागेको छ, टाढाबाट आएर भेट्नु नपाइएको छ, त्यही राम्रो लाग्छ। ल नरुनुहोस्। तपाईँलाई कस्तो लाग्यो? बहुत राम्रो लाग्यो। हो तपाईँले यहाँ यो इन्द्रेणी जोडेको देख्छ त ईश्वर तुल्य माने मान्छे, बहुत राम्रो छ। बहुत कलाकार कस्तो लागे? बहुत कलाकार पनि बहुत उत्तम छन्, बहुत बहुत कडा। धन्यवाद। हर्के हल्लार हेर्नु भएको छ? हेरेको छ, एकदम राम्रो भयो। म भोजपुर जिल्ला छोडेर माया तोडेर इन्द्रेणीमा आएको, अनि धेरै धेरै फलोस् फुलोस्, यहाँ भएका सबैलाई एकदम नमन नमन, मेरो हृदयदेखि नै नमस्कार। यो इन्द्रेणी चाहिँ लाखौँ लाखौँ करोड करोड, सबै जहिले आइरहनु परोस्, सबै यति यहाँ भएका जनताहरू जहिले आइरहनु परोस्, फलोस् फुलोस्, लाखौँ लाखौँ मेरो यो इन्द्रेणीका लागि फलोस् फुलोस्, एकदम जय होस्, जय होस्, जोरदार ताली। हेर्नुहोस् त इन्द्रेणीमा जति रमाइलो गरिन्छ, यस्तै अप्ठ्यारोमा परेका मान्छे दिनहुँ कयौँ आउनुहुन्छ, उहाँहरूलाई तपाईँले सहयोग गरेर जानुहुन्छ,
विभिन्न ठाउँबाट पठाउनुहुन्छ त्यो पैसा यस्तै अप्ठ्यारोमा परेकालाई दिने गर्छौँ। अर्कै हलदारको 600 भागलाई हृदयदेखि सम्मान छ, निकै रमाइलो गर्नुभयो। सबै कलाकारको बहुआयामिक यो क्षमतादेखि इन्द्रेणी सलाम गर्छ। आज मेरा साथी कलाकार इन्डियाको बम्बईमा ओखलढुङ्गाका कलाकार बलबहादुर परियार क्यान्सर लागेर राति रोइराख्नु भएको थियो। उहाँ यति पीडित हुनुहुन्छ, उहाँ धेरै राम्रा गीत गाउने पोकली झरनाका गीत गाउने कलाकारलाई मैले इन्द्रेणीका तर्फबाट इन्द्रेणी फाउन्डेसनबाट रु 50,000 उहाँको जीवन सङ्गिनी मार्फत पठाइदिनेछु। नाम के हो दिदी? मुस्कान विश्वकर्मा हो। घर कहाँ हो? घर नवलपुर गैँडाकोट 13 हो। अनि कहिले ल्याउनु भएको? आज बिहानै हो। आज बिहानै ल्याएको? अरू के भन्नुहुन्छ इन्द्रेणीमा भन्नुहोस् त। मैले धेरै पहिलाबाट आउन मन लागेको थियो, भेट्न खोजेको थिएँ, सकिनँ। अहिले आउने मेसो पर्यो, धेरै भाग्यमानी ठान्छु। र तपाईँहरूले धेरै ठाउँमा सहयोग गर्दै हिँडेको पनि मैले देखेँ, तर म एकल आमा हो र यही बच्चा मात्रै हो। अहिले 23 वर्ष भयो, धेरै गाह्रो जिन्दगी बिताउन नि तपाईँहरूको ऊ हेर्दै कार्यक्रमहरू हेर्दै बस्दै गरेका थिएँ। आज आइपुग्न पाएँ, मैले आफूलाई भाग्यमानी ठान्छु। यहाँ सम्पर्क गराउने ददिराम सर कौशदीको, जस्तै पहल गर्ने चक्रबहादुरजी मेरो भदै हुन्। एउटा छोरा मात्रै तपाईँको? यही छोरा र म मात्रै हो, अरू पाल्ने ताल्ने कोही छैन। कोही छैन। हेर्नुहोस् त, यो आमालाई कति गाह्रो होला जिन्दगीमा। हे भगवान्, मान्छेको जिन्दगी कति गाह्रो छ। यस्तो जन्म हुन चाहिँ नभओस् त भनिन्छ, तर भइहाल्छ, बिहोर्नुपर्छ। यस्ता आमाहरूलाई कति गाह्रो छ। यही हो इन्द्रेणी, तपाईँहरू एक दिन आउनेलाई हेर्दा कति पीडा हुन्छ। म रात दिन यही यात्रामा खटिरहेको छ, त्यस कारण पनि इन्द्रेणीमा सघाउने सबैलाई हृदयदेखि सम्मान छ। उहाँलाई रु 40,000 इन्द्रेणी फाउन्डेसनबाट दिनेछौँ, किनभने यति गाह्रो छ। हात यस्ता छन्, खुट्टा यस्ता छन्, पेट पनि सबै अपरेसन गरिएको छ। हेर्नुहोस् त, यो जिउँदो लास जस्तै भएर आमाले बोकी बोकी पाल्नु भएको छ। इन्द्रेणीमा जति पनि आउनु भएको छ, यहाँहरूले गाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, संसारभरि कार्यक्रम प्रिय छ। सहयोग दिन सक्ने दिन सक्न आउने, लिन सक्ने लिन सक्न आउने, यही हो इन्द्रेणी। फोन नम्बर 97453969067। मैले हुन त मृगौला फेललाई नै 20,000 दिन्छु, 25,000 दिन्छु, तर मन यस्तो भए यो बाबुको जिन्दगी कहिल्यै ठाडो उठेको छैन। यो आमालाई सहज होस्, हामीले रु 40,000 दिएछौँ। हर्के हलदारको टिमले पनि 10,000 दियो। नाम के हो तपाईँको? सीता सुवेदी। सीता सुवेदी, श्रीमान खै? श्रीमानले मलाई हेर्नुहुन्न, कुट्नुहुन्छ, सबै गर्नुहुन्छ। बच्चा यस्तो पाएबाट मलाई निकालिदिनु भएको छ घरबाट। मलाई यहाँ चौकीमा ल्याएर रिपोर्ट गरेँ, बच्चा खोज्छु भन्छन्, अनि मलाई घरमा राख्दैन भनेर निकालिदिनु भएको छ। यस्तो बच्चा लिएर मैले के गर्ने होइन। अनि तपाईँको श्रीमानको अर्को बुढी पनि छ? छैन, तपाईँ मात्रै हो। कहाँ हुनुहुन्छ श्रीमान? श्रीमान चाहिँ वनस्थली ढुङ्गेधारा बस्नुहुन्छ, अनि उसको सासू आमासँग बस्नुहुन्छ, अनि उनीहरूको कुरा सुन्नुहुन्छ, मसँग झगडा गर्नुहुन्छ, मलाई निकालिदिनु भएको छ, यस्तो बच्चा पाइसक्यो, उस्तो बच्चा पाइसक्यो भनेर। म के गरौँ सर, म बाँच्ने बाटो पनि पाउँदिनँ, उनीहरूले मलाई हेर्दिनँ भनेर सब बच्चा लग्छु भनेर अस्ति पनि अस्ति उजुरी हाल्न आएको थियो बालाजुमा गएर मलाई, अनि मलाई पुलिसले बोलाउनु भयो, म गएँ, यसो यसो भनेर छ, के गर्ने हो। मैले तपाईँको धेरै नै इन्द्रेणीमा हेर्थेँ, हजुर सहयोग गर्नुहुन्थ्यो मलाई थाहा छ भनेर। अस्ति नै हजुरलाई मैले फोन गरेको थिएँ, तर मैले नाम टिपाएको थियो दसैँतिर, बच्चा यस्तो छ, मलाई खा बाबुको भत्ता समय सबै खोसेर राखेको छन् उनीहरूले, हेर्नु बच्चा बिनेमी भइरहेछ, न मल पैसा 1 रुपियाँ छ, यस्तो बेलामा मलाई कसैले नै हेर्दैन। हेर्नु, तपाईँ माइती कहाँ हो? मेरो माइती सिन्धुपाल्चोक। ए, माइती सिन्धुपाल्चोक, उहाँसँग भेट भयो, बिहा गर्नुभयो, बच्चा यस्तो जन्मियो भनेर छोडिदिनु भयो? हजुर। पक्का हो? हजुर। फोन नम्बर कति हो? 98085396077। अब मैले अलिकति पैसा दिएपछि के गर्नुहुन्छ त भन्नुहोस् त? अब यसको आँखा उपचार हुन्छ भने म गर्छु भनेर आएको। म लानु भएको छैन अस्पताल? लान त लगेको, 2-3 चोटि लैछ, तिलगङ्गा लैसक्यो, तिलगङ्गाले देख्दैन भन्छ। बच्चा बिरामी त छैन नि? बिरामी छ। के भएको? जरवा छ। नमस्कार, नरेश चौधरीको आमा हो तपाईँ? अनि तपाईँको नाति लिएर तपाईँको बुहारी त इन्द्रेणीमा आउनु भएको छ त, हेला गर्नुभयो हो? बुहारीलाई
अनि तपाईँ उहाँ चौकीमा राख्ने यहाँ किन आएको? ए त सुन्नु, मैले भने यहाँ मलाई फोन गरेको थियो सधैँभरि, मलाई त्यो अस्ति पनि मलाई उहाँ रिपोर्ट हाल्यो भनेर चौकीले बोलाएको थियो, म गएँ अनि मलाई भन्यो मेरो बच्चा लिएँ भने भनिरहेको छ, अनि मैले यो बच्चा मैले कसरी दिन सक्छु भन्नु न, आफै पनि भन्नु। तपाईँहरूले बच्चा मागेको नानीको सासूसँग पनि बस्दैनन्, बुढाबुढी छुट्टेर बस्छन्, उनीहरू छुट्टै बस्छन्, रुम भाडा लिएर उनीहरूको बुढाबुढीको झगडा बिचमा के भएको के भएको छैन, हामीलाई केही थाहा छैन। बहिनी नमस्कार, नाम के हो? मिना दुलाल। उजेली दुलाल, घर लमजुङ बेसी सहर। उहाँले रु 10,000 पठाउनु भएको छ, 2,000 इन्द्रायणलाई, 8,000 दुखी पीडितलाई, हो बहिनी? हजुर हो। यो चाहिँ मेरो मम्मीले चाहिँ है एकदमै इन्द्रायणी मन पराउनुहुन्छ, हेर्नुहुन्छ र भएर पठाउनु भएको होइन, नहुँदा पनि थोरै थोरै जम्मा गरेर पठाउनु भएको हो, त्यही भन्न चाहन्छु। यस्तै दुःखी गरिबलाई सहयोग पुगोस् भनेर होइन, अनाथलयहरूमा पनि धेरै सहयोग गर्नुहुन्छ। बच्ची खड्का रु 1,500, 1,000 दुःखी पीडितलाई, 500 इन्द्रायणीलाई, जोरदार ताली। स्वर्गीय श्रीमान कृष्णबहादुर खड्काको नाममा जोरदार ताली। हस्, मन परो? पऱ्यो। नाम के आमा? तारा देवी। तारा देवी के? झरुवा सन्तानेश्वरबाट आएको। गोदावरी नगरपालिका 13 झरुवा राशि निवासी तारा देवी खत्रीलाई हृदयदेखि सम्मान छ। मेरो पूजनीय सास ससुर बच्ची खत्री र वेदबहादुर खत्री, अनि मेरो पूजनीय माता पिता एमा देवी नेउपाने र दिलबहादुर नेउपानेको मृत आत्माको शान्तिको कामना गर्दै, कृष्ण कणेलको लागि 4,000, पशुपति गौशालाको लागि 2,000, दुःखी गरिबको लागि 4,000, रु 10,000। नाम के हो तपाईँको? मेरो बसन्ती केसी। बसन्ती केसीले झरुवा राशिबाट स्वर्गीय माता पिता मुकुन्द सुवेदी र कमली सुवेदीको मृत आत्माको शान्तिको कामना गर्दै, कृष्ण कणेलको लागि 1,000, गौशालाको लागि 500, दुःखी गरिबलाई 1,000, रु 2,500 रुपियाँ दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। नाम के हजुर? सीता सापकोटा, हेटौडा 5 बाट। हेटौडा 5 बाट सीता सापकोटा, कस्तो लाग्यो आज हर्के हलदारको टिम? शान्ति नगरबाट आएको, राम्रो लाग्यो। रु 3,000 खलायो। यो मेरो दाई बलराम थापा बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्यको लागि। दाई बलराम थापाको स्वास्थ्य लाभको कामना गर्दै 3,000। श्रीमानको पनि स्वास्थ्यको लागि, सासु ससुरा सबै वैकुण्ठमा बास होस् भन्दै 1,000 इन्द्रायणी, 2,000 दुखी पीडित। साक्षात्कै कृष्ण हुन् दुखीलाई र रोगीलाई, लाए गुण सारङ्गीको धुन, सारङ्गीको धुन इन्द्रायणी टिमलाई साह्रै गरे गुण। नाम के हो दिदी? मेरो सीता दाहाल, म गोदावरी नगरपालिकाबाट आएको। सीता दाहाल गोदावरी नगरपालिकाबाट, जोरदार थाली, कस्तो लाग्यो आज हर्के हलदारको? हामी तपाईँलाई त सधैँ हेर्ने हो, कहिल्यै पनि छुटाउने होइन। 17,500 ल्याएको छ, 5,000 इन्द्रायणी टिमलाई, अनि हामी महिला दिदीबहिनीहरूले सबैले जम्मा गरेर इन्द्रायणी हेर्नलाई धेरै रहर लागेको थियो, अनि इन्द्रायणी हेर्न जाने अलिअलि सहयोग गर्ने भनेर अनि हामी आएको हौँ। हस्, 12,500 दुःखी गरिबलाई। धरमबहादुर खत्री छेत्री गुल्मीबाट आउनु भएको छ बुवा। बुवा के भन्नुहुन्छ आज? मैले केही जान्दैन सर, खै कृष्ण कणेललाई देखेर मर्छु म एकचोटि भनेर गुल्मीदेखि उहाँले माला उहीँ घरदेखि उनीहरू ल्याउनु भएको छ। इन्द्रायणी धेरै हेर्नुहुन्छ उहाँले, अनि घरदेखि चाहिँ यो ओइलाई पनि सक्यो, अस्ति आएको भ्याइएन, गाडी अलि जाम परेर अनि भ्याइएन, अनि त्यस आएका गुल्मिया त आज कस्तो लाग्यो? राम्रो तपाईँलाई देखिराखेर झन् हि आएर हेरौँ भनेर राम्रो लागेर हर्के हलदारको टिमले गएको हो कि, कतिको रमाइलो लाग्यो। बुढाबुढी नाच्यो जाद्रे राम्रो लाग्छ तपाईँको त्यहाँ, त्यही देख्न होला। स्वर्गीय पुतली घरती छेत्री गुल्मी निवासीबाट को सम्झनामा 5,050। पुतली घरती छेत्रीको वैकुण्ठमा बास होस् भन्दै बुवाले रु 5,050 दुःखी गरिबको लागि। स्यासा भएका बिरामीलाई दिनुहोला। मुई पारानी मधानितलाई सर्को दिने नेति, गिदै खाउँला गिदै लाउँदा नर गरौँ खेती, अगरुका पल्ला टुप्पा घजालको धर्को, दिन चाहन्छ घुमी घुमी जो भनेकै सर्को। ओहो, जोरदार ताली। सावित्रा देवी ढकाल र डम्बर प्रसाद ढकाल कहाँदेखि आउनु भएको? कमल दुई झापा। कमल दुई झापा, हो, जोरदार ताली दिउँ। कस्तो लाग्यो आज? राम्रो लाग्यो बाबु। यो खम्बेलाई चिन्नुभयो? चिनेको उसमा हर्के हलदारमा, आज धेरै रमाइलो भयो है? रमाइलो बाबु, धेरै रमाइलो।
साढे दस हजार जोरदार ताली, एक हजार गौशाला, एक हजार कृष्ण कणेल, साढे आठ हजार दुखी गरिबलाई ल जन्म मेरो खोटाङ जिल्ला झापा माछा घर, नाम मेरो डम्बर प्रसाद ढकाल हो थर, नाम के हो बिमला केसी बालगोपाल केसी झररासीबाट, रु पन्ध्र सय कलाई असहायकहरूलाई दुखी गरिबलाई, नाम के हो हजुरको? मेरो नारायणी घिमिरे, घर कहाँ? मेरो घर विराटनगर। कस्तो छ? एकदम रमाइलो, म सधैँ हेर्ने कार्यक्रम हो। अनि मेरो मम्मीलाई चाहिँ एकदमै आउन मन थियो यो कार्यक्रममा, काठमाडौँ हुन्जेल चाहिँ सधैँ बिरामीको बिरामी भएको भएर ल्याउन पाइएन। अनि यो चाहिँ मैले यहाँ 3000 रुपियाँ छ, 3000 यो चाहिँ मेरो बुवा स्वर्गीय बुवा देवीप्रसाद घिमिरेको, स्वर्गीय बुवा देवीप्रसाद घिमिरेको सम्झनामा रु 3000, 1000 इन्द्रणीको लागि, 2000 दुखी गरिबलाई। हजुरको नाम के? नाम पनि नभन्नु, रकम नि नभन्नु, यो इन्द्रेणीलाई। आमा नाम के हो? मेरो उमा कार्की। घर कहाँ? बुटोल नलपरासी, तिलोत्तमा नगरपालिका 3 जानकनगर बुटोलबाट। स्वर्गीय बुवा सहवीर कार्कीको सम्झनामा उहाँले बरखैको दिन सङ्कल्प गरेको 11000 रुपियाँ ल्याउनु भएको छ उहाँलाई जोडदार थाली। इन्द्रेणीलाई दुई, अरू सबै दुखी गरिबलाई। गोदावरी नगरपालिका ठैब ईश्वरी महत, रु 3500 वृद्ध आश्रमको लागि। तपाईँको नाम के हो? इन्दुजीसी। घर कहाँ? चरवारासी। आमा बुवा नारायण बहादुर महत र पूर्ण कुमारी महतको नाममा दुखी गरिबलाई 2010। तपाईँको नाम के हो? हिरा कुमारी नेपाल हो, शङ्खसभा खादबारी। टिचिङमा घाँटी बिरामी भएर आउनु भएको छ, यही मौका पाएर आमा आउनुभएको छ। को को आउनु भएको छ? म एक्लै छु हजुर। हजुर, गाउँको साथीभाइ छ कि, अनि त्यसैले लगाएर यो अनि काट्न पर्छ भनेर निर्णय। आज कस्तो लाग्यो? आज ठिक राम्रो लाग्यो, आज यही हजुरकोमा सोधी सोधी म आके। जन्मस्थान गुल्मी, हाल काठमाडौँ, भूपु इन्डिया आर्मी सुबेदार दलबहादुर राणा, श्रीमती रूपा राणाबाट सम्पूर्ण पितृहरूको स्वर्गमा बासो सधै, दुखी पीडित बिरामी असहायहरूको लागि 1,00,000, इन्द्रणी व्यवस्थापनको लागि 30,000, पशुपति गौशालाको लागि 10,000, रु 1,40,000 रुपियाँ ल्याउनु भएको छ। यसै गरी छोरी मिना राणा, शिरीष र सपरिवारले पितृ उद्धारको लागि 5,000 दुखी पीडितलाई। यसै गरी छोरी सरिता राणा बुढा मगर, सपरिवारबाट पितृ उद्धारको लागि 5,000 दुखी पीडितको लागि। यसै गरी एमबहादुर थापा सपरिवार पितृ उद्धारको लागि दुखी पीडितलाई 5,000, सबैको तर्फबाट 1,55,000 रुपियाँ ल्याउनु भएको छ उहाँलाई हृदयदेखि सम्मान। कस्तो लाग्यो आज? एकदम रमाइलो, हामी सबै नियमित दर्शक हो इन्द्रेणीको। धेरै धेरै धन्यवाद हजुरलाई, यस्तै काम गर्दै जानुहोस्। मेरो अलिक घाँटी सुकेछ आज रुगा लाएर। हर्के हलदारको टिम कस्तो लाग्यो आज? धेरै राम्रो लाग्यो, सबभन्दा इन्द्रेणी टिमलाई धन्यवाद। धेरै दिनदेखि आउनु मन थियो, आज आइयो, फेरि पनि आउँछौँ। खुसी लाग्यो बहिनी। हस्, जोरदार ताली दिउँ, रु 1,55,000। ललिता महत झरुवा राशि, 500 इन्द्रेणीलाई तेल खर्च, 1,050 दुखी गरिबलाई। टङ्कमाया पौडेल छेत्री आमाले जेठको महिना 1 गतेको दिन स्वर्गीय आमा पवित्र राउत र स्वर्गीय श्रीमान पदमबहादुर पौडेलको सम्झनामा 1,001 सहयोग टङ्कमाया पौडेलद्वारा यो सहयोग गर्न आउनु भएको छ, धन्यवाद। झरुवा राशिबाट 2010। सकिला पाण्डे घर अर्घाची अहिले काठमाडौँ बस्नुहुन्छ, कस्तो लाग्यो? राम्रो लाग्यो, यहाँ आउने मन लागिरहेको थियो गीत गाएको। आमा स्वर्गीय सावित्रा पाण्डे र ससुरा ईश्वरी पाण्डे, सासु गङ्गा पाण्डेको नाममा 3,000 लिएर आउनुभएको छ गरिब दुखीको लागि। तपाईँ नाम के हो? मेरो नाम ज्ञानदेवी केसी। 1,020 दुखी गरिबलाई है। बझाङबाट जोरदार ताली, ए इन्द्रानीलाई मणिको पुरा सारै भइगयो, ए आउला फेरि फेरि मुता नबजाङ्की मान्छे, हे कृष्ण कड्याली मणिको पुरा मेरो। जोरदार ताली दिउँ हामीलाई, धन्यवाद छ। तपाईँ नाम के हो? कमला थापा। कमला थापा चन्द्रगिरी कङ्काली घर, 1,510 दुखी गरिबको लागि।
अर्जुन थापा चन्द्रगिरी उहाँले 1010 दुखी गरिबलाई